मेरो समादरणीय मित्र, आज म तपाईँलाई धनवान बनाउने केही त्यस्ता अचूक उपायहरू दिन्छु जुन उपायले तपाईँलाई धनवान बनाउन कोही कसैले रोक्न सक्ने छैन। धनवान बनाउने अचूक विधि उपाय बताउनुभन्दा अगाडि एउटा कुरा बताइहाल्छु म तपाईँलाई, विश्वास नै भलैभूति हुन्छ। तपाईँलाई विश्वास छैन भने केही पनि छैन यो संसारमा। संसारमा छ त सब थोक विश्वासमै छ, संसारमा विश्वास छैन त यो सिङ्गो संसारै पुरै अँध्यारो छ। विश्वास भएर त यो संसार सुन्दर लागेको छ नि, होइन र? विश्वास भएर त यो संसार उज्यालो देखिएको छ नि, होइन र? जसले जस्तो देख्छ उसले त्यस्तै बोल्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा गाउँ थियो, त्यो गाउँमा पुरै जति पनि गाउँमा बासिन्दाहरू थिए दृष्टिविहीनहरू थिए, आँखा नदेख्ने, दृष्टि नदेख्नेहरू, दृष्टि नभएकाहरूको एउटा गाउँ थियो। त्यस गाउँमा एक दिन एउटा ठुलो हात्ती गयो। सबैजनामा कौतूहलता थियो, हात्ती कस्तो हुन्छ, आखिर हात्ती कस्तो हुन्छ त? त्यो दृष्टिविहीनहरूलाई कौतूहलता थियो, जान्न रहर थियो। अकस्मात त्यही गाउँमा हात्ती आयो, बडे मानको हात्ती आयो। हात्तीलाई कसैले खुट्टामा समाते, कसैले कानमा समाते, कसैले सुँडमा समाते, सबैले समाते, कसैले पुच्छरमा समाते, र केही समयपछि, केही घन्टापछि हात्ती त्यहाँबाट हिँड्यो। दृष्टिविहीनहरूले हात्तीलाई जताबाट सम्भव भयो त्यतैबाट आफू आफूले अनुकूलता हुने गरी समाते। हात्ती गइसकेपछि दृष्टिविहीनहरूमा आपसमा छलफल चल्न थाल्यो, कुराकानी हुन थाल्यो। आखिर कस्तो थियो त हात्ती, अब छलफल सुरु भयो क्या, हात्ती कस्तो हुँदो रहेछ त? अब सबैको बुझाइसँग त्यहाँनिर सवाल उठ्यो। खुट्टा समातेको पट्टिबाट भन्यो, हात्ती त खम्बा जत्रो थियो, होइन? जसले खुट्टा समातेको थियो उसले उत्तर दियो, हात्ती त खम्बा जस्तो हुँदो रहेछ यार, होइन? अब यो जवाब सुन्ने बित्तिकै हात्तीको पुच्छर समातेको व्यक्तिले भन्यो, पुच्छर समात्नेवालाले भन्यो, फटा कुरा गर्ने, हात्ती त मसिनो बाँसको सिनको सिप्किनो जत्रो थियो, बाँसको सिप्किनो जत्रो हुँदो रहेछ हात्ती त, जसले पुच्छर समातेको थियो उसले त्यो बोल्यो। फेरि अर्को कान समातेको थियो जसले, उसले भन्यो, हावा कुरा गर्ने, सुपो जस्तो पो थियो त हात्ती त, कहाँ नआउने सिप्किनो जस्तो हुन्छ, सुपो जस्तो थियो, सुपो। जसले कान समातेको थियो उसले भन्यो, मैले खुद मैले समातेको हुँ हात्ती, होइन? दृष्टिविहीनहरूमध्ये यसरी छलफल चल्यो, मैले हात्ती खुद समातेको हो, हात्ती त सुपो जस्तो थियो, सुपो जस्तो, जसले कान समातेको थियो उसले भन्यो। फेरि जसले हात्तीको भुँडी समातेको थियो उसले भन्यो, तिमीहरू सबैले झुट बोलेका छौ, खुद मैले समातेको हुँ हात्ती, हात्ती त पहाड जस्तो एकदमै भयङ्कर थियो, विशाल थियो, तिमीहरू आफ्वा हावा कुरा गर्ने। ल हेर्नुहोस्, बोल्न त सबैले साँच्चै कुरा बोलेका थिए नि, तर जसले जहाँ समात्यो, जसले जहाँनिर अनुभूत गर्यो, जस्तो अनुभूत गर्यो त्यस्तै बोल्यो। हो, त्यसै प्रकारले मन्दिरहरू पनि सबै उस्तै छन्, होइन? गुरुहरू पनि सबै एक छन्, होइन? तर जसले जस्तो तरिकाले भगवान्लाई बुझ्यो, जसले जस्तो तरिकाले मन्दिरलाई बुझ्यो, त्यही तरिकाले व्याख्या गर्यो। जति उसले भगवानको बारेमा बुझ्छ अरूलाई पनि त्यति नै बताउँछ। बस तपाईँले यति बुझ्नुभयो भने जीवन स्वर्ग बन्छ। त्यसैले अब म तपाईँलाई धनवान बनाउने केही त्यस्ता उपायहरू बताउँछु जुन उपायलाई तपाईँले पूर्ण विश्वास र पूर्ण निष्ठताका साथ गर्नुहोला। नम्बर एक, दैनिक घरको मूल ढोकाको पूजा गर्न नबिर्सनुहोस्। दैनिक बिहान उठेर घर सफा गरेर मूल ढोकामा बेसार र जल मिसाएर छर्किने गर्नुहोस्। दैनिक घरकी प्रमुख स्त्रीले, घरकी महिलाले, सौभाग्यवती स्त्रीले घरको मूल ढोकामा दैनिक बेसार र पानी, जलमा, ताम्र पात्रमा राखेको जलमा अलिकति बेसार मिसाएर दैनिक छर्किनुहोस्। यसरी दैनिक मूल ढोकाको पूजा गर्नाले घरमा लक्ष्मीको वास रहनेछ। तपाईँलाई धनवान बनाउने त्यस्ता अचूक विधिहरू, अचूक उपायहरू सेयर गरिएको छु मेरो समादरणीय मित्र। ध्यान दिनुहोस्, यो असाध्यै महत्त्वपूर्ण। दैनिक घरमा पकाएको पहिलो रोटीमा अलिकति गुड, अलिकति सक्खर, अलिकति भेली, जे बुझ्नुहुन्छ त्यो मिसाएर तपाईँले घरमा खाना तयार गर्नुभयो।
घर परिवार सबैलाई खाना खुवाउनु छ। खाना खुवाउनु भन्दा अगाडि तपाईले भान्सामा रोटी पकाउनुस्, अरु तपाई जे खानुहुन्छ त्यो परिवारलाई खुवाउनु भन्दा अगाडि अलिकति गाउँको सफा गाउँको पिठो हैन शुद्ध पिठो मुछ्नुस् र मुछेर रोटी पकाउनुस्, त्यसमा गुड मिसाएर गाईलाई खुवाइदिनुस्। सक्नुहुन्छ दैनिक यो कर्म गर्नुस्, जसरी तपाईले बिहान दैनिक मूल ढोकाको पूजा गर्नुभयो, जलमा बेसार मिसाएर पूजा गर्नुभयो, त्यसै गरी घरमा भान्सामा पाकेको पहिलो रोटी गाईलाई गुड मिसाएर भेली मिसाएर सक्खर मिसाएर खुवाउनुस्। दुईवटा उपाय दिए। तेस्रो, शुक्रबारका दिन तपाईले अलिकति भए पनि अन्नदान अवश्य गर्नुहोस्। हरेक शुक्रबार अन्नदान गर्ने बानी बसाल्नुहोस्। यसरी शुक्रबार गरेको अन्नदानले घरमा माता लक्ष्मीको कृपा रहन्छ, किनकि शुक्रबार भनेको माता लक्ष्मीको प्रिय बार। लक्ष्मी माताको प्रिय बारका दिन तपाईँले अन्नदान गर्नाले तपाईँको घरमा फलिफाप हुन्छ, माता लक्ष्मीको शुभाशिष प्राप्त हुन्छ। त्यस कारणले यो कार्य पनि गर्नुहोस्। तपाईँले तपाईँलाई धनवान बनाउनका लागि मैले जुन उपायहरू सुरुबाट दिएको छु, तिनवटा उपाय दिइसकेको छु, आज यो भिडियोमा म जति कुराहरू गर्छु ती सबै कुराहरू तपाईँले दैनिक रूपमा गर्नुहोस्। जस्तो शुक्रबार गर्ने भनेपछि शुक्रबार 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 गर्ने है, र दैनिक घरमा मूल ढोकामा पूजा गर्ने भनेपछि दैनिक गर्ने, ज्ञात नराख्ने। अर्को नम्बर चारमा, शुक्रबारको दिन कमलगट्टा भनिन्छ नि, शुक्रबारका दिन कमलगट्टाको मालाद्वारा माता लक्ष्मीको बीज मन्त्रको जप गर्न नबिर्सनुहोस्। ओम श्रीं ह्रीं श्रीं कमले कमलाय नमः, थाहा छ कि छैन तपाईँलाई, यो लक्ष्मीको बीज मन्त्र मानिन्छ। शुक्रबारका दिन कमलगट्टाको मालाद्वारा माता लक्ष्मीको बीज मन्त्रको जप गर्न नबिर्सनुहोस्। ओम श्रीं ह्रीं श्रीं कमले कमलाय नमः, ओम श्रीं ह्रीं श्रीं कमले कमलाय नमः, ओम श्रीं ह्रीं श्रीं कमले कमलाय नमः, ओम श्रीं ह्रीं श्रीं कमले कमलाय नमः। यो मन्त्र जाप तपाईँले अवश्य मेव गर्नुहोस्। माता लक्ष्मीको बीज मन्त्रोच्चारण तपाईँले शुद्ध तरिकाले गर्नुहोस्। एक माला भनेको 108 पटक अवश्य मेव तपाईँले जप गर्नुहोस्, योलाई नियम बनाउनुहोस्। मैले सुरुबाट तपाईँलाई भने, जस्तो बिहान उठ्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने होइन, आजभोलिको मान्छेहरू त उठ्यो अनि मूल ढोकामा बसेर खुट्टाले खुट्टा कन्याएर अनि कपाल कोर्न थाल्छन्। नगर्नुहोस्, बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। बिहानै उठेर घरको मूल ढोकाको पूजा गर्न नबिर्सनुहोस्। घरमा जल छर्किनुहोस्, छर्किँदाखेरि ताम्र पात्रमा अवश्य मेव अलिकति बेसार मिसाउनुहोस्। दैनिक गर्नुहोस्, एक दिन गर्ने, छ दिन सुत्ने बानी छ अहिलेको मान्छेहरूमा होइन। यो भिडियो हेऱ्यो अथवा घर परिवारको कुनै मान्छेले भनेको कुरा मान्ने, जसका कुरा खाइन्छ उसले एक दिन सम्झायो, हो क्यारे भन्न लाग्यो, एक दिन गर्यो, दुई दिन गर्यो, तिन दिनबाट भुलिदियो, यस्तो बानी कहिल्यै पनि नगर्नुहोस्। यो तपाईँको घरमा जसरी तपाईँलाई भोक लाग्दा खानाको जरुरी पर्छ, जसरी तपाईँलाई प्यास लाग्दा पानीको जरुरी पर्छ, त्यसै गरी यो नियमित रूपमा तपाईँले गर्नुहोस्। बिहान उठिसकेपछि जति कुराहरू मैले भने तपाईँले यो कर्महरू अवश्य मेव गर्नुहोस्। शुक्रबारको दिन अन्नदान गर्न नबिर्सनुहोस्। बीज मन्त्रको उच्चारण गर्ने मैले कुराहरू भने, मूल ढोकाको पूजा, जति कुराहरू बताएको छु तपाईँले दैनिक सबै कुरालाई फलो गर्नुहोस्। तपाईँलाई यो कार्यले, यी कार्यहरूले धनवान बनाउनेछ। पूर्ण विश्वासका साथ गर्नुभयो भने तपाईँलाई धनी बन्नबाट कसैले रोक्ने छैन। सुखी नभवन्तु ते।